रोमाञ्चित एयरपोर्ट। ट्याक्सी रिजर्भ गरेर म मायामी अन्तर्राष्ट्रिय विमानस्थलतिर हुर्किँदै थिएँ। केही पनि सोच्न सकिरहेको थिइनँ। बेगमा चलेको मुटु थिचिरहेको थिएँ। कतिखेर एयरपोर्ट पुग्छु भन्ने मात्र थियो। गगनचुम्बी महल र फराकिला बाटाले मलाई कति पनि छोएनन्। ट्याक्सीको 80 माइल प्रति घण्टाको दरभन्दा मेरो मुटुको गति बेगले चलिरहेको थियो। त्यो पल जतिसक्दो चाँडो एयरपोर्ट पुगौँ भन्ने थियो। आस्माले मेरो बाटो नछेकुन् भन्ने थियो। आस्मालाई मैले गएँ भनेर फोन गरिनँ, न उनलाई शुभयात्राको सन्देश दिने अवसर नै दिएँ। मैले त यति मात्रै सोचेँ कि उनले त बरु तगारो लगाउने छिन् र बाधा पुर्याउने छिन्। म चाहन्थेँ कि अब उनले कुनै सम्पर्क नगरे हुन्थ्यो। कृपया दया गरेर मलाई मायाको कुनै पनि भावना जन्माउने काम नगरे हुन्थ्यो। म आफ्ना उडेका स्वतन्त्र पखेटाहरू नकाटिउन् भन्ने चाहन्थेँ। यति बेला मलाई मेरा पखेटाहरू मैनका हुन् झैँ लागेका थिए। मलाई डर थियो यदि आस्माले कतै अलिकति पनि माया देखाइदिन् भने आस्माको मायाको रापले मेरा पखेटाहरू पग्लिन्छन् र उड्दै गरेको म फेरि भुइँमा पछारिन्छु। मलाई देखाउनु थियो कि म आँटी पुरुष हुँ। हुन त म लडाइँमा हुँदाको सुयोग जस्तो आँटी पुरुष थिइनँ। सुयोगले त लडाइँमा हुँदा कतिसँग प्रेम गरियो नि, तर सबै झुटो, केवल शारीरिक वासनाको माया। मेरो आत्मासँगको माया त शारीरिक वासना मात्रै थिएन। मैले आत्माको भावनासँग खेलवाड गर्न चाहेको पनि थिइनँ। त्यही भएर मैले उनलाई थाहै नदिई केही दिन पहिले नेपाल जाने प्लेनको टिकट काटिसकेको थिएँ। सधैँ जसो ट्राफिक हुने त्यो बाटोमा आज खासै थिएन। 1 घण्टा जति लाग्यो। म मायामी विमानस्थल आइपुगेँ। विमानस्थल व्यस्त थियो। मान्छेलाई झार्ने र टिप्ने काम कार र ट्याक्सीले एकोहोरो गरिराखेका थिए। स्मोकिङ जोनमा उभिएका एक हुल युवती चुरोट तान्दै चुरोटको धुवाँतिर हेरिरहेका थिए। जमिन छाड्दै र टेक्दै गरेका हवाईजहाजहरूको आवाज टड्कारो आइरहेको थियो। मलाई चाँडोभन्दा चाँडो सुरक्षा जाँच सकेर भित्री गेटसम्म पुग्नु थियो। जब म भित्र पुग्नेछु तब मात्र जिन्दगीको सबैभन्दा ठुलो सुरक्षाको महसुस गर्नेछु। मलाई यही लागेको थियो। मैले आत्मामाथि अपराध गरेको थिएँ। म जाँदैछु र अब फर्केर तिम्रो जीवनमा कहिले आउने छैन भनेर नभन्नु मेरो अपराध थियो। मेरो मन र मस्तिष्कले केही सोचेको थिएन भित्र गेटसम्म पुग्ने सिवाय। बस त्यसैमा यति एक चित थिएँ कि मानौ सम्भोगमा झुमेका र आलिङ्गनमा चुमेका प्रेमी जोडी समेत त्यति एक चित सायदै होलान्। हतार भित्र छिरेर म सुरक्षा जाँचको लाइनमा उभिएँ। मसँग अघि नै हातमा बोर्डिङ पास थियो। सुरक्षा जाँचको लाइनमा उभिरहँदा मेरो मुटुको धड्कन झन बढिरहेथ्यो। जति लाइन छोटिँदै जान्थ्यो उति धड्कन बढ्दै जान्थ्यो। घरिघरि त यस्तो लाग्थ्यो कतै आसमा एक्कासी आइपुगेर लफडा गर्ने त होइन, मेरो प्लेन छुट्ने त होइन। हे ईश्वर, यो लाइन चाँडै अघि बढाइदेऊ, मैले मनमनै प्रार्थना गरेँ। ईश्वरमा विश्वास नगर्ने मैले ईश्वरलाई नै पुकारेँ। आसमाले मलाई प्रेतात्मा बनेर तरसाइरहन्। एक मनले आफैलाई पापी ठानिरह्यो। कस्तो मान्छे म! आसमालाई थाहै नदिई पति पत्नीको सम्बन्धमा हुँदाहुँदै अर्कोलाई भेट्न नेपाल हिँडेको। सर, कमफ्रन्ट, सुरक्षा जाँचका पहरेदारले अगाडि आउन इसारा गरे। कसैले पछाडिबाट धकेल्दै म पहिले नै अगाडि आइसकेको रहेछु। लाइनमा टोलाएर ठेङ्ग उभिरहेको पो रहेछु। आइडी देखाएर पासपोर्ट दिँदै म अघि बढेँ। हसाङ फसाङ गर्दै बेल्ट खोलेँ, वालेट निकालेर प्लास्टिकको भाँडोमा हालेँ र अझ अगाडि बढेँ। टेक अफ योर सुज प्लिज, पहरेदारले भने। सरी, जुत्ता खोलेर त्यही भाँडोमा हालेपछि सुरक्षा जाँच गर्ने मेसिनभित्रबाट म छिरेँ। एकछिन टक्क उभिएँ। मेरा दुईवटै हात माथि उचालेँ। तिनै सुरक्षाकर्मीले मेरा गोजीहरू छामछुम पारे। यु क्यान गो नाउ। थ्याङ्क यू, मैले सोचेँ त भने। मैले आफ्नो सामान उठाएँ, बेल्ट बाँधेँ, पेन्टको खल्तीमा वालेट हालेँ, जुत्ता लगाएँ। लगेज हातमा लिएपछि पछाडि फर्केर हेरेँ। मैले राहतको लामो सास फेरेँ। सुरक्षा जाँचका लागि लगेका मान्छेहरूका लाइन धेरैवटा र लामा थिए। टाकटाक टुकटुक, ठाकठाक ठुकठुक। प्लास्टिकका भाँडाहरूको तब मात्र बलियो र चर्को आवाज सुने, जसलाई अघि लाइनमा बस्दा मैले सुनेकै रहेनछु। 5-6वटा सुरक्षा जाँचका लागि खडा गरिएका मेसिनहरूभित्र मान्छेहरू हात माथि उचाल्दै छिर्दै थिए। म जति खुसी तिमीहरू कोही छैनौ आज, मैले मनमनै भने। म भित्रभित्रै हर्ष विभोर हुँदै थिएँ। खुसी यस कारण थिएँ कि म आफ्नै देश नेपाल जाँदै थिएँ, जहाँ मैले मेरो देश पाउनेछु, मेरा आमा बाबुलाई भेट्नेछु। यस कारणले खुसी थिएँ कि मेरै पर्खाइमा हप्तौँबाट उत्सुकता र जिज्ञासा लिएर यो घडी पर्खेर बसिरहेकी छिन् अनामिका, अर्थात् मेरो आघात, तृष्णा र मोह। प्रिय पाठक, त्यो तृष्णा, त्यो मोह अनामिकासँग जसरी भयो आत्मासँग त्यसको छेउभर पनि भएन। अनामिकासँगको मेरो प्रेम सुयोगको बरीसँगको प्रेम जस्तै थियो।
फरक यति छ कि सुयोगको बरीसँगको प्रेम निस्सार थियो, मेरो अनामिकासँगको प्रेम स्पष्ट थियो। प्रेमको परिभाषा पनि कहिलेकाहीँ बडा अचम्मको हुन्छ। कसैको एकहोरो प्रेममा पनि प्रेम हुन्छ, कसैको दोहोरो प्रेममा पनि प्रेम हुँदैन। म केही बेर टोलाएँ। आसमासँगका बिहाका सुरुका दिनहरू सम्झनामा आए। हामी सन्तान कति जन्माउने भन्ने छलफल गर्थ्यौँ र खुसी हुन्थ्यौँ। एउटा जन्माउने, अर्को धर्मपुत्र वा धर्मपुत्री पाल्ने सहमति हुन्थ्यो। अहो, कति बेला हो आसमासँग गरेका विगतका पारिवारिक छलफललाई सम्झेर आँसु त बर्र बग्दै रहेछ। आँसु पुस्दै म गेटतिर लागेँ। मलाई थाहा थियो आसमाले आफ्नो जीवनमा मेरो अनुपस्थितिको कठोर अनुभव चाँडै गर्नै छिन्। त्यो सोचेर मलाई आत्मग्लानि भयो। टर्कीसम्मको उडान साँझ 9 बजेको थियो। त्यहाँबाट नेपालसम्मको उडान भोलिपल्टको थियो। म एयरपोर्टभित्रको बजारमा लहसिन थालेँ। बजार झकिझकाउ र मनमोहक थियो। धेरै ठुलो देखिन्थ्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू सोकेसमा सजाएर राखिएका थिए। यात्रुहरू चहल पहल गर्ने ठाउँमा महँगो कार्पेट बिछाइएको थियो। स्यान्डेलियरको झलमल्ल प्रकाशले दिग्भ्रमित बनाइरह्यो। दिन जस्तै रात लाग्थ्यो, रात जस्तै दिन लाग्थ्यो। गुचीका सामान टल्किएका थिए। रोलेक्स घडीको सोरुम पनि त्यहीँ थियो। नयाँ शैलीका पोसाक र हाते ब्यागहरू सुसज्जित थिए। छोटो कपडामा सजिएका, कसिलो वक्षस्थल र पातलो कम्मर भएका, गाढा रातो लिपस्टिक लगाएका युवतीहरू क्याटवाक जस्तो लाग्ने हिँडाइमा लगेज गुडाउँदै ओहोर दोहोर गरिरहेथे। आसमा ब्रान्डेड पहिरन साह्रै मन पराउँथिन्। यस्तो रङ्गीन संसारले उनलाई सजिलै तान्थ्यो। उनी अहिले मसँग भइदिएको भए त्यो दृश्य कस्तरी मनमोहक लाग्थ्यो। म भावुक भइहालेँ। मैले केही बेर आसमालाई मिस गरेँ। पखेटा लाएर हिँडेको मान्छे पो म। आसमालाई सम्झेर बारम्बार तानी ल्याउने होइन। मैले उनलाई छोडिसकेको छु। म फेरि होसमा आइहालेँ। भोक लागे जस्तो भयो। पेट गुइँ गुइँ गर्न थाल्यो। कतै रेस्टुरेन्ट छ कि भनेर खोज्दै अघि बढेँ। नभन्दै अगाडि एउटा फुड कोर्ट रहेछ। अमेरिकन, मेक्सिकन, क्यानेडियन, चाइनिज रेस्टुरेन्टहरू रहेछन्। मान्छेहरू कोही स्न्याक्स लिँदै थिए, कोही भोड्का र विस्की पिउँदै थिए। आज त मेरो जीवन उत्सवमय भएको छ। मैले यस्तै ठाने। म भातको ढुङ्गामा सैर गर्दै थिएँ। एक गिलास वाइन त पिउनै पर्छ, चाहे त्यो अनामिकालाई भेट्ने उमङ्गमा होस् वा आसमालाई छोड्दाको पीडामा होस्। म मेक्सिकन रेस्टुरेन्टभित्र छिरेँ। कुनामा गएर हाते लगेज छेउमा राख्दै कुर्सीमा अडेस लाएर बसेँ। मेरो कुइना टेबलमाथि थिए। मे आई हेल्प यु सर? टेबलमा मेनु राखिदिँदै वेट्रेसले सोधिन्। सेतो सर्ट र कालो पेन्ट लागेकी तिनी निकै राम्रै देखिन्थिन्, हाम्रै गाउँघरकी युवती जस्ती। हुन त मेक्सिकनहरू प्राय नेपाली ब्राह्मण क्षेत्रीहरू जस्तै देखिन्छन्। त्यही भएर धेरैचोटि झुकेर धेरैले मलाई बाटामा भेट्दा स्पेनिस भाषामा कमोस्तास अर्थात् तिम्रो खबर के छ भनेर नसोधेका होइनन्। मिठो मुस्कानमा सजिएर ठुला आँखा बान्की परेका परिला नचाउँदै आउँदा मैले चाहिँ वेट्रेसकै चौडा छातीमा हेरिरहेको रहेछु। मैले हत्तपत्त आफ्ना आँखालाई टेबलको मुनितिर ताने। मैले हडबडाउँदै भने, थ्याङ्क यू, मे आई हेभ अ ग्लास अफ वाटर? मैले मनमनै धन्यवाद दिएँ। लाग्यो मुख खोलेर धन्यवाद नदिँदा रुड सम्झिन्छन् होला। यहाँको संस्कृति नै यस्तो। मनमा के छ नि मुखसम्म नल्याउन्जेल कसलाई के थाहा। माया देखाउने हो अनि नै थाहा हुन्छ। मैले बिर्सेछु मुखै खोलेर धन्यवाद दिन। स्योर, उनले भनिन्। वेट्रेस हिँडिन्। तिनले अलिक अघिल्तिरको टेबलमा बसिरहेको एक युवकतिर आँखा डुलाइन्। हेर्दा भर्खरको लक्का जवान लाग्ने। उमेरले त्यही 30 होला। अग्लो, फ्रेन्च कटको दारी, जिम गरे जस्तो खदिलो ज्यानको। मेनु लिएर वेट्रेस त्यतै गइन्। अघि मलाई दिएको मुस्कान टपक्कै टिपेर उतैतिर लगिन्। मलाई भने आफ्नो ढाड फर्काइदिन्। मैले चित्त बुझाएँ, किनकि सबै ग्राहकलाई पस्किने उनीहरूको त्यही एउटा मुस्कान हो, तालिम प्राप्त मुस्कान। त्यो मुस्कानमा गहिरिएर हेर्दा रस हुन्न मात्र थकान हुन्छ। सतहमा देख्दा आनन्द मिल्ने मुस्कान। नचाहेर पनि मेरो नजरमा वेट्रेसको नितम्ब आइहाल्यो। चौडा र उठेको। केटाहरूलाई मनपर्ने यस्तै डाल हो क्या र? मेनु पल्टाउँदै एउटा साथीलाई सम्झेँ। केटीको ठुलो नितम्ब देख्नै नहुने, त्यसको तारिफ गर्न थालिहाल्ने। मलाई भने उनको नितम्बले त्यति फरक पारेन। मेरो कल्पनामा अनामिका जो थिइन् उनी नै तारिफिली थिइन्। यति बेला पनि नचाहेर आसमाको सम्झना आइहाल्यो। आसमालाई मेनु पल्टाउन कस्तरी मन पर्थ्यो। उनको मुहार पूर्ण चन्द्रमा भन्दा पनि उज्यालो भइहाल्थ्यो। उनलाई मनपर्ने खालकै रेस्टुरेन्ट थियो यो। साह्रै महँगो हो भन्ने मेनु हेर्दा थाहा भयो। आसमाको स्वभावसँग मिल्ने सुन्दर रेस्टुरेन्ट थियो। आर यु रेडी? वेट्रेस सोध्न आइपुगिहालिन्। वेट्रेसको मुस्कान नै मिठो। त्यसै भमराहरू फुलभित्र मरेका होइनन् रहेछन्। म छेडभर कल्पनातीत भइहालेँ। शिरीषको फुलकी बरीलाई सम्झिहालेँ। बरीलाई भमराहरू फुलभित्र मरेको हेर्न मजा आउँछ। यस यस, मैले मेनु देखाउँदै भने। आई वुड लाइक टु ह्याभ अ ग्लास अफ मोर्लो रेड वाइन एन्ड चिकन विथ मजरोला चिज, थ्याङ्क यू। थ्याङ्क यू। टेबलको मेनु उठाएर युवती गइन्। यसपटक उनको नितम्ब हेर्न बिर्सेछु। मेरा आँखाहरूले नितम्ब हेर्ने रहर म अमेरिका आएपछि नै गर्न थालेका हुन्। सुन्दरता पनि समय र भूगोलले निर्धारण गर्दो रहेछ। नेपालमा जन्मेको मैले अनुहारलाई मात्रै रूप मान्थेँ। सतै सुन्दरताको परिभाषा थियो मेरो।
अमेरिका आएपछि नै हो सुन्दरताका अनेक रूप र परिभाषा चाल पाएको। मान्छेको सोच, जीवन शैली र दृष्टिकोण समय, ठाउँ र त्यहाँको संस्कृतिले निर्धारण गर्दो रहेछ। मैले मनमा नै सोचेँ कि सायद त्यही भएर स्तन र नितम्ब ठुलो पार्ने प्रविधि सर्जरी गर्ने प्रविधिहरूका बग्रेलती विज्ञापनहरू खोलिएको हो। ती किन र के का लागि? आखिर सब निस्सार छ, क्षणिक छ, यी सबको अस्तित्व छैन। आखिर सतही सुन्दरता सबै कुरूप भएरै जाने हो। मानिस किन भित्री सुन्दरता खोज्दैन अर्थात् सुन्दरत्व खोज्दैन? यस्तै सोच्दा सोच्दै मैले मोबाइलमा समय हेरेँ। अझै 3 घन्टा रहेछ प्लेन उड्न। हातमा वाइनको गिलास र न्यापकिन बोकेर वेट्रेस आइपुगिन्। उनले आफ्नो मुस्कान र वाइन टेबलमा राखिदिन्। उनको कस्टमर सर्भिसले मलाई एकाएक खुसी बनायो। जति नै थकानमा भए पनि उनीहरू ओठमा मुस्कान राखेर ग्राहकको सेवामा तल्लीन हुन्छन्। ग्राहक नै थाकेको छ भने पनि उनीहरूको मुस्कान देखेपछि स्फूर्ति आउँछ। खैर, त्यो मुस्कानको पछाडि जति नै वेदना लुकेको किन नहोस्। व्हाट इज योर नेम? मैले सोधिहालेँ। जेसिका गइन्। मेरा आँखालाई जेसिकाले केही बेर उनकै वक्षस्थलभित्र च्यापेर लिएर गइन्। मैले वाइनको एक चुस्की लाएँ। न्यापकिनले ओठ पुस्दा पुस्दै आत्माको सम्झना आइहाल्यो। एक दिनको पार्टीको कुरा हो। मैले वाइन ल्याएर उनको हातमा नथमाइदिँदा कस्तरी रिसाएकी थिइन्। मैले केही कुरा बनाएर उनी भए ठाउँ लगिदिँदा उनलाई साह्रै मन पर्थ्यो। बिहान उठ्ने बित्तिकै चिया बनाएर ओछ्यानमा लगिदिँदा खुसी हुन्थिन्। मैले सुयोगलाई सम्झेँ। यस्तो गर्दा बरी खुसी हुन्थिन् भने सुयोगले कतिचोटि लान्थ्यो होला। बरीको सेवामा कसरी हाजिर हुन्थ्यो होला। मैले त आत्माको खुसी नै मेरो खुसी हो भनेर हर क्षण सम्झिनै सकिनँ। मोबाइलको घन्टी बज्यो। अनामिकाले नेपालबाट गरेकी रहेछन्। अनामिकाले मलाई फोन गर्ने नियमित समय थियो। मैले मेरो जीवनको भविष्य, मेरो खुसी अनामिकालाई नै मानिसकेको थिएँ। खैर, उनलाई प्रत्यक्ष भेटेको थिइनँ। जति भेटेको थिएँ 7 महिना फोनमा भेटेको थिएँ, फेसबुकमा भेटेको थिएँ, लेखेर भेटेको थिएँ, बोलेर भेटेको थिएँ, उनका शब्द सुनेर भेटेको थिएँ, कल्पनामा चुमेर भेटेको थिएँ। हेलो अनामिका, म अहिले एयरपोर्टभित्र छु। मैले उत्साहित हुँदै भने, तिम्रो के छ खबर? मेरो ठिक छ। हजुर कति बेला उड्ने त्यहाँबाट? अनामिकाले सोधिन्। मेरा हरेक घटनाक्रम र दैनिकीसँग अनामिका अभ्यस्त हुन थालिसकेकी थिइन्। अब 2 घन्टामा उड्छु कान्छी। मैले अनामिकालाई प्रेमले कान्छी भनेर बोलाउन थालेको थिएँ। मैले अर्कोचोटि वाइन सुरुप पारेर भने, पर्सि त हाम्रो भेट भइहाल्छ। मलाई एयरपोर्टमा लिन आऊ है। म त आत्तिएको छु। सासको गति बढाउँदै अनामिकाले भनिन्। जुन फोनमा टड्काएर सुनिन्थ्यो वा मेरो मुटुले चाल पाउँथ्यो। उनले थपिन्, म त आउँदिनँ लिन। हजुर नै पछि मलाई भेट्न आउनु। आँखा अघि नै हजुरलाई देख्दा त म नर्भस भएँ भने। चुप लाग लाटी। मैले वाइनको अर्को चुस्की लिँदै भने। हस्, राम्रो गरी आउनु। मेरा आँखा हजुरतिरै छन्, अनामिकाले भनिन्। अनामिकाले फोन राखिदिन्। मलाई वाइनको नसाले अलिअलि छुँदै थियो। अनामिकाको बोलीले मलाई अझ बलियो र मिठो नसा दियो। शराबको नसाभन्दा पनि बढी मायाको नसा लाग्दो रहेछ। मन एकोहोरो बनाउँदो रहेछ। यदि सुयोगलाई भेटेको भए म कतिचोटि सोध्थेँ होला, यो कस्तो माया हो। सुयोगको दुःख भुलाउने अब उसको चुरोट र शराब मात्र नभएर मेरो कहानी पनि हुन्थ्यो होला। म सुयोगको चुरोट र रक्सी खाने साथी हुन्थेँ होला। लाग्यो कहिलेकाहीँ जीवन यस्तो अप्ठ्यारो मोडमा गुज्रिन्छ र त्यति बेला भौतिक जीवनका वास्तविक पात्रहरूले भन्दा काल्पनिक पात्रहरूले जीवनमा सही साथ दिन आइपुग्छन्। अहिले सुयोग यहाँ भइदिएको भए सुयोगसँगै म कस्तरी रक्सी पिउने थिएँ। हाम्रा कुरा कस्तरी मिल्ने थिए। पार्मजिन चिज हालेको कुखुराको मासु टेबलमा अघि नै आइसकेको रहेछ। कतिखेर आयो, कतिखेर ती जेसिका गइन् पत्तै भएन। म फोनमा अनामिकासँग थिएँ होला, सेलाइसकेछ। कपडामा बेरेर राखेको काँटा र चम्ची निकाल्दै त्यही काँटाले एक टुक्रा मासु मुखमा हालेँ। चिज धेरै परेछ। लामो रेसा मुखदेखि प्लेटसम्म तन्किरह्यो। सानामा केटाकेटीले चुइगम तन्काएर एक भित्ता पर लगे जस्तो। न्यापकिनले समातेर छुटाएँ। वाइनको गिलास रितिसकेको थियो। चिज खासै मन परेन। अलिकति रहेको मासु त्यत्तिकै छोडिदिएँ। वरपर हेरेँ। अघि मसँगै बसेका ग्राहकहरू कोही पनि थिएनन्। अहिले त अरू नै आइसकेका रहेछन्। जेसिकालाई इसारा गर्दै बिल ल्याइदिनु भने जेसिकाले मुन्टो हल्लाइन्। ग्लासमा रहल पहल वाइन फेरि एकचोटि सुरुप सुरुप पारेँ। अन्तिममा आवाज मात्र टड्कारो आयो। जेसिकाले बिल ल्याएर टेबलमा राखिन्। थ्याङ्क यू। वाइनको रम लागेको सुरमा अलिक ठुलो स्वर गरेछु। केही पर पिउँदै बसेको ग्राहकले मतिर फर्केर हेरियो। अहो, बिल त $50 भएको रहेछ। मैले मनमा नै विरोध गरेँ। वालेटबाट बैंक अफ अमेरिकाको डेबिट कार्ड राखिदिएँ। जेसिकाले लिएर गइन्। एकछिन पर्खेर बसेँ। लाग्यो आज मैले आफ्नै जीवनको उत्सव मनाइरहेछु। जेलबाट छुटेको कैदीले जस्तै मानव एउटा अपराधी आजबाट स्वतन्त्र छ। लाग्यो यस्तो दिन जिन्दगीमा बिरलै आउँछ। यस्तो खुसीको दिन, यस्तो स्वतन्त्रताको दिन। म त हिरासतबाट निक्लेको स्वतन्त्र कैदी हुँ आजबाट। मलाई यस्तै अनुभव भयो मानव म आजका दिनसम्म आफैभित्रको जेलमा भावनालाई कैद गरेर बाँचेको रहेछु। म एकातिरको घर व्यवहार भत्काएर अर्कोतिरको घर व्यवहार बनाउन जाँदै थिएँ। अब आत्माले मलाई सक्तो सराप्ने छिन्, पापी भन्ने छिन्, असलपति हुन नसकेको एक लाच्छी मानिस भन्ने छिन्। थ्याङ्क यू सर, ह्याभ अ सेफ फ्लाइट।
मेरो डेबिट कार्ड वापस दिएर जेसिका गइन्। फेरि अर्कोचोटि जेसिकाको नितम्ब हेर्ने अवसर मिल्यो। त्यही डेबिट कार्डबाट झिकुनु भनेर $10 टिप्स लेखिदिएँ। म लगेज समाउँदै रिसिट बोकेर उठेँ। वाइनको थोरै अनुभव मस्तिष्कमा ताजै थियो। मोबाइलमा समय हेरेँ। अब प्लेन उड्न 1 घन्टा मात्र बाँकी थियो। गेटतिर लागेँ। उही झिलिमिली बजार, महँगा चिज थिए हजार। अग्ला हिलमा मलाई मनपर्ने डालका युवतीहरू आफ्नो गन्तव्यतिर अघि बढ्दै थिए। असहायलाई व्हील चेयरमा लिएर एयरपोर्टका कर्मचारी गेटतिर जाँदै थिए। म एक्कासी रोमाञ्चित भएँ। मेरा मनमा र आँखामा अनामिका आइन्। यात्रुहरू अघि नै गेटभित्र छिर्न र बोर्ड हुन थालिसकेका रहेछन्। अलिक अघि बढेर मैले बोर्डिङ पास देखाएँ। म विमानभित्र छिरेँ। वेलकम टु बोर्ड, एयर होस्टेसहरूले स्वागत गरे। उनीहरू राम्रा र आकर्षक थिए। अग्ला थिए। हिलमा अझ अग्ला देखिन्थे, झन्डै 6.25 फिट। मलाई भने उनीहरूको सुन्दरताले त्यति तानिरहेको थिएन जति अनामिकासँगको हुनै लागेको भेटको रोमाञ्चकताले तानिरहेको थियो। म अनामिकाको प्रेममा निर्लिप्त भइसकेको थिएँ। म आफैभित्र खुसी र आनन्दित थिएँ। मानौ यो मेरो स्वर्गतिरको यात्रा हो र विमान चढेर म चाँडै स्वर्ग पुग्दैछु। मेरो सिट विमानको झ्यालतिर रहेछ। विमानको पखेटा मेरो ज्यानको पखेटा बनेर तिर्सिएको थियो। झ्यालबाट आकाशतिर हेरेँ। पर क्षितिजको बादल मसँग जिस्किँदै थियो। थाहा पाए होला मलाई अलिअलि वाइन लागेको छ। मैले आसमालाई चटक्कै बिर्सिन खोजेँ तर सकिनँ। फेरि अर्कोचोटि हुन सक्ने आसमासँगको भेट सम्झेँ। के अर्थ रहन्छ र आखिर मैले उनलाई छोडेरै हिँड्नु छ भने? यदि मैले उनलाई प्रेम गर्न सक्दिनथेँ भने, यदि मैले उनका खुसीहरूलाई सम्बोधन गर्न सक्दिनथेँ भने, म लाछी भएर उनलाई थाहै नदिई यसरी हिँड्नु थियो भने मैले किन बिहे गरेँ? किन मैले उनलाई यसरी एक्लै विदेशमा छोडेर भाग्दैछु? म किन यो गलत काम गरिरहेछु? यी प्रश्नहरूले मेरो मथेङ्गल हल्लाइरहे। प्रिय पाठक, म अमेरिका आएको 2 वर्ष भइसकेको थियो। म उच्च शिक्षा हासिल गर्न अर्थात् स्नातकोत्तरको अध्ययन गर्न अमेरिका आएको थिएँ। अमेरिका आएको 2 वर्ष मैले धेरै दुःख गरेँ। नेपालमा जति नै सम्पत्ति भए पनि अमेरिकामा दुःख गर्नै पर्थ्यो। नेपालको पैसाले धान्न गाह्रो हुन्थ्यो। म त झन् गरिब परिवारमा जन्मेको मान्छे। ब्याजमा ऋण खोजेर आएको थिएँ। त्यो ऋण पनि अमेरिका जाने भिसा लागेकोले मात्र पाएको थिएँ। मलाई सुरुमा आउँदा कलेजले कुनै आर्थिक सहायता गरेको थिएन, कुनै असिस्टेन्टसिप दिएको थिएन। मैले केवल काम गर्नु थियो। जे भेट्यो त्यही। प्राय पाइने काम भनेको कि रेस्टुरेन्ट कि त ग्यास स्टेसन हुन्थ्यो। त्यो पनि कानुनी हिसाबले बाहिर काम गर्न मिल्दैन थियो। भारतबाट अमेरिका आएका व्यापार चलाएकाहरूले मात्र काम दिने सम्भावना हुन्थ्यो। कलेजभित्रै काम भेटे पनि त्यसले कोठाभाडा तिर्न र पेट पाल्ने हम्मै पर्थ्यो। कलेजको ट्युसन फी तिर्ने त कुरै छोडौँ। बल्ल बल्ल एउटा भारतीयको रेस्टुरेन्टमा पोछा लाउने र भाडा मान्ने काम मिल्यो। घन्टाको $5 पाउने। गैर कानुनी काम गर्दा पैसा पनि थोरै मिल्थ्यो तर कम्तीमा काम त पाइयो भनेर खुसी हुनु पर्थ्यो। त्यही काम गर्न म आधा घन्टा हिँडेर जान्थेँ। त्यो बाटोमा बस चल्दैन थियो। मसँग कार तथा साइकल किन्ने पैसा थिएन। ल्याएको ऋण तिर्नु छ भन्ने मनमा थियो। यदि मैले कलेजको फी तिरिन भने मेरो विद्यावारिधि गर्ने सपना पुरा हुने थिएन। बिहान 5 बजे उठ्थेँ र 6 बजे काममा पुगिसक्थेँ। बेलुका 6 बजे फर्किन्थेँ र कलेजमा साँझका क्लासहरू लिन 7 बजे पुग्थेँ। क्लास सकेर बेलुका 9 बजे घर आइपुग्थेँ। जे छ त्यही बनाउँथेँ। कहिले त्यही खाना 1 हप्तासम्म फ्रिजमा राख्थेँ। भात अररिएर कहिले ढुङ्गो बालुवा जस्तो हुन्थ्यो। त्यो पनि पानी छर्केर माइक्रोवेभमा तताएर नुन छर्केर खान्थेँ। कहिले रेस्टुरेन्टमा नखाई 1 छाक लिएर कोठा आउँथेँ अनि कलेजको गृह कार्य गर्थेँ। मसँग सुत्नलाई 3 घन्टाभन्दा बढी समय हुँदैन थियो। म दुब्लाएर भाटो जस्तो भएको थिएँ। बाबा आमाले खेतीमा हुँदा गरेको दुःख, उनीहरूका म ठुलो मान्छे बनोस् भन्ने सपना र मेरा आफ्नै सपनाहरू पूरा गर्ने होडमा मैले जतिसुकै दुःख भए पनि त्यसलाई कुल्चेर सङ्घर्ष गरिरहेँ। यस्तो दुःख विदेशमा जसले पनि गर्छ। त्यही भएर मैले हिम्मत हार्नु हुँदैन। यसको फल एक दिन अवश्य मिल्नेछ। मलाई यस्तै लाग्थ्यो। धेरै पटक 1 छाक मात्र खाएँ। कहिलेकाहीँ त 2 छाक भोकै पनि बसेँ। मैले यसरी अमेरिकामा 2 वर्ष बिताएको थिएँ। आफन्तहरू भने अमेरिका गएको मान्छेले पैसा त कमायो नै भन्ने ठान्थे। मैले भने लिएको ऋण त के आफ्नै कलेजको ट्युसन फी समेत तिर्न सकिरहेको थिइनँ। फेरि बिहे गर्ने पैसा कहाँबाट ल्याउनु भन्ने थियो। अहिले भएको घर जग्गा जति छ त्यही ब्याङ्कमा राखेर तेरो बिहे गरौँ। पछि बिहे गरेर तिमीहरू दुवै अमेरिका गएपछि तिरौँला न, बाबाले यसै भन्नुहुन्थ्यो। म 28 वर्ष पुगेको थिएँ। बाबा आमालाई मेरो बिहेको हतारो लागिसकेको थियो। हरेक पटक फोनमा गफ हुँदा यही कुरा हुन्थ्यो, अब बिहे गर्नुपर्छ, छिटो नेपाल आइज र बिहे गरेर जा। म पनि रोगी छु, अब धेरै समय बाँच्ने हो कि होइन, तेरो बिहे भएको र नाति नातिना भएको हेर्न मन छ, आमाले यसै भन्नुहुन्थ्यो। आमालाई मुटुको रोग थियो, शरीर कमाउने र सास बन्द हुने भइरहन्थ्यो। आमालाई जति बेला पनि जेसुकै हुन सक्थ्यो। आमाको यही भावुक भनाइ। म एकमात्र छोरो, ममा उत्तरदायित्वको बोध भइरहन्थ्यो। बाबा आमालाई खुसी दिनु मेरो पहिलो प्राथमिकता भइरह्यो। ठिकै छ, उसो भए तपाईँहरू केटी खोज्नु, म बिहे गर्न आम्ला, मैले एक दिन भने। मेरो कुरा सुनेपछि बाबा आमा दुवै खुसी हुनुभयो। उहाँहरू केटी खोज्न लागि पर्नु भएछ। मैले केटीको लागि खासै त्यस्तो क्राइटेरिया केही राखेको थिइनँ। बस कलेज पढ्दै गरेकी भए हुन्छ, नर्सिङ पढ्दै गरेकी भए झनै राम्रो, यही भनेको थिएँ। नर्सिङ पढेका केटी भए अमेरिकामा जागिर पाउन सजिलो। हामीले तेरो लागि केटी हेरेका छौँ, फाइनल गर्न त नै आउनुपर्छ। एकअर्काले मन परापर भए
भए बिहे गराउँला तिमीहरूको। केही हप्तापछि आमाले फोन गरेर भन्नुभयो। क्रिसमसको बिदा पारेर म नेपालतिर लागेँ। मसँग जम्मा 15 दिन मात्र थियो। मैले बिहा गरिसक्नु पर्ने थियो र कलेज सुरु हुनु अगावै जनवरीको पहिलो हप्ता अमेरिका फर्किसक्नु पर्ने थियो। म नेपाल पुगेँ। भोलिपल्ट साँझतिर केटी हेर्न 12-1 लमीले मलाई केटीको घर लगे। अमेरिकादेखि नेपालसम्मको 20 घण्टाको उडानले जेटल्याग र थकान लागिरहेको थियो। सुत्न मन थियो तर मसँग समय थिएन। केटीको घर खासै टाढा रहेनछ, पुग्न 1 किलोमिटर मात्रै। बैठक कोठामा बसेर चिन्जान भयो। बैठक कोठा खासै सजिसजाउ थिएन। साधारण सोफा, 2वटा कुर्सी, भित्तामा झुन्ड्याएका के तस्बिर र बैठक कोठासँगै जोडिएको भान्सा कोठा। कहिले अमेरिका जानुभयो, के गर्दै, पढाइ कहिले सिद्धिन्छ, ग्रिन कार्ड छ कि छैन, आदि इत्यादि हुनेवाला ससुराबाले सोधीखोजी गरे। मैले सबै प्रश्नको उत्तर दिएँ। केटा पछिबाट पनि केटीको सोधीखोजी भयो। नर्सिङ पढ्दै गरेकी, टाठीबाटी, घर गरी खान सक्ने क्षमतावान छे भन्ने कुरा केटीका बाबाले बताए। त्यही बेला किस्तीमा केही चिया कपहरू लिएर एक युवतीको आगमन भयो। थ्याङ्क यू। मैले किस्तीबाट आफ्नो लागि 1 कप चिया लिएँ। मैले युवतीमा नजर डुलाइहालेँ। उनै युवती मेरी हुनेवाली हुनुपर्छ। राम्री लाग्यो। काली काली हिस्सी परेकी, सानी पातली, झन्डै 5 फिट उचाइकी, मिलेको नितम्ब नाक्ने र एउटा सानो खत रहेछ। सुहाउँदिलो लाग्यो, मन परिहाल्यो। ल केटी यही हो, केटीकी आमाले भनिन्। लु कस्तो लाग्यो है, मेरी छोरी यस्तै छ। अब आजभोलिका केटाकेटी हेरेर मात्र कहाँ हुन्छ, उनीहरू बोल्न खोज्लान्। अब दुईलाई छोडिदेऊ। त्यही बिचमा कुरो आयो। मैले चियाको भर्खर एक सुरुप्प लिएको थिएँ। हामी दुईलाई गफ गर्ने ठाउँ दिएर सबैजना बाहिर निस्के। धेरै साँझ परिसकेकोले कोठाभित्र बत्ती बलिसकेको थियो। बत्तीको प्रकाश त्यही 6 किलो थिएन। मधुर प्रकाशभित्र युवतीको रूप अझ सुन्दर देखिन्थ्यो। जीवनसाथीको पहिलो खोजी नै उनीहरू भएर होला। म अलि आत्तिएँ, हडबडाएँ। तिम्रो नाम? मैले नै सोधिहालेँ। आसमा। म जीवन। मलाई खासै मन पर्ने नाम होइन यो, आसमाले भनिन्। पहिलो भेटमै नामकै आलोचना गरिदिने केटी भनेर म झस्किएँ, तर अर्को मनले सोचिहालेँ, केटी साहसी र स्पष्ट वक्ता रहेछ। मलाई आसमा मन पर्यो। मनमनै पुलकित भएँ। आसमाले अमेरिका गएर पनि पढ्ने इच्छा व्यक्त गरिन्। म पनि यही चाहन्थेँ। अरू गफ खासै भएन। लमीसहित घरका परिवारहरू बैठक कोठाभित्र पसे। उनीहरूले हाम्रो राय लिए। हामीले एकअर्कालाई मन पराएको सङ्केत दियौँ। केटी पक्षकाले त्यसलाई खुसी मानेर मिठाई खुवाए। 2 दिनपछि नै बिहे गर्ने मिति तय भयो। किनमेल गर्ने, पाहुना र आफन्त बोलाउने, बिहेका सबै सामान तयार गर्ने 1 दिन मात्र बाँकी थियो। सबै काम गरियो। अहिले सम्झ्दा जादु जस्तो लाग्छ। 7 लाख रुपियाँ ऋण खोजेँ। आफन्तहरूले नै तछाड मछाड गर्दै ऋण दिए। बिहेको दिन बिहानैबाट घरमा आउने मान्छेहरूको भिड लाग्न थाल्यो। कसार बटार्ने बटार्दा छन्, चिया बनाउने बनाउँदा छन्, नाच्ने नाच्दा छन्। म आफू पनि पेन्ट सर्ट र टाईमा सजिएर बेहुलो भएँ। कुनै सिनेमाको सुपरस्टार हिरो जस्तै मसँग फोटो खिच्न आउनेको लाइन लाग्यो। जन्तीसहित बेहुलो भएर केटीको घरमा गइयो। बाहुनले मन्त्र पढे। मैले आसमाको सिउँदोमा सिन्दुर हालेँ। 3 दिनमै धेरै तामझामका साथ बिहे गरियो। बिहे सम्पन्न भयो। साँझ परियो। आफन्तहरू आफ्ना गन्तव्यतिर लागे। रातिको खानापछि सबैजना सुत्ने तरखर गर्दै थिए। म पनि सुहागरातको लागि आतुर थिएँ। मनभित्रको मात्र होइन, तनको पनि सारथी होइन भइयो भनेर मनमनै रोमाञ्चित थिएँ। पहिलोचोटिको भेटमा बिहेको निर्णय भएकाले एक प्रकारको डर थियो, कतै झगडा पो हुने हो कि। आशंका पनि मनमा भइरहन्थ्यो। घरि रोमाञ्चित हुँदै त घरि केही सशङ्कित हुँदै थिएँ। कोठामा मन्द मुस्कान दिँदै आसमा आइन्। म टी सर्ट र हाफ प्यान्ट लगाएर सुत्नको लागि बेडमा प्रतीक्षा गर्दै थिएँ। आसमाको शरीरबाट दिउँसो सजिएका सबै श्रृङ्गारका सामग्रीहरूले विश्राम लिएका थिए। एकैछिनपछि उनी नितान्त पातलो नाइट गाउनमा मेरो अगाडि आइन्। मैले बेडबाट उनको शरीर र सौन्दर्य माथिबाट तल निहालिरहेथेँ। म बेडबाट उठेँ। आसमालाई हातमा समाएर बेडमा बसालेँ। उनको अनुहार नजिकैबाट निहालेँ अनि हल्का शर्माए जस्तो गरेँ। उनी मलाई के बोलौँ के गरौँ भयो। रोमाञ्चकतासँगै झगडा भएर सम्बन्ध पो बिग्रिने हो कि भन्ने डर मनमा आइहाल्यो। सुन न, मलाई झगडा भएको कति मन पर्दैन। हामी सधैँ मिल्ने, कहिले झगडा नगर्ने ल, मैले भने। थाहा छैन सुहागरातमा त्यसो भन्न हुन्थ्यो कि हुन्न थियो, तर मैले पहिलो वाक्य नै यही भने। मनमा बाँधिएको सम्बन्ध कहिले नभत्कियोस् भन्ने लाग्यो क्यारे। मेरो कुरा सुनेपछि हल्का झुकेर बसेकी आसमालाई शिर माथि उठाइन् र आँखामा आँखा जुदाइन्। ह्या, यस्तो पनि बाचा गर्नुपर्छ र, आसमाले पुरै आत्मविश्वासका साथ भनिन्। यसपछि वो ध्यात्तै के सोधेको होला मैले भन्ने लाग्यो। कस्तो थकाइ लाग्यो मलाई त। अब सुतौँ है, भोलि कुरा गरौँला। यति भनेर आसमा सुतिन्, निदाइहालिन्। सुहागरातका लागि कल्पिएका कुराहरू मनभित्रै रहे। डिस्टर्ब गर्न मन लागेन। मस्त निदाएकी आसमालाई एकहोरो हेरेँ। हिजोसम्म एउटी सानी खुच्ची केटी आज एकाएक चुरा पोतेर सिन्दुरमा पूर्ण रूपले विवाहित भएर मेरो जीवनमा, मेरो घरमा आइसकेकी थिइन्। कस्तो अचम्म, यो नेपाली समाज, यो संस्कारमा छोरी मान्छे भएपछि अर्काको घर जानै पर्ने। म आफै भावुक भएँ।
बिहा पूर्व पनि केटीहरूसँग गफ नभएको होइन। अमेरिकन युवती मेलिसा, ऊ मेरो क्लासमेट थिए। पढ्नको लागि हरेक दिन सँगै जाने आउने क्रममा एकअर्कालाई मन पराएका थियौँ हामीले। पछि केही कुरालाई लिएर विचार मिलेन। कुरा ठुलो थिएन, मात्रै उनको लामो कपाल जुन मलाई औधी मन पर्थ्यो त्यो उनले मेरो अनुमति बिना काटेकी थिइन्। कपाल किन काटेको? आफ्नो स्वतन्त्रताको लागि मैले कपाल काट्न पाउनुपर्छ र आफूलाई नाङ्गै हिँड्न मन लाग्यो भने पनि तिमीले रोक्न पाउँदैनौ, मेलिसाको अडान थियो। हामी बीचको मायाको अन्त्यको कारण यति नै थियो। हुन त उनलाई मैले मन मात्रै पराएको थिएँ। बिहे गरेर सँगै जीवन जिउनेसम्म भने मैले सोचिसकेको थिइनँ। मेलिसा भन्दा अघि अर्की नेपाली युवती पनि केही समय मेरो जीवनमा प्रेमिकाको रूपमा थिइन्। मैले मन पराएको थिएँ। उनले मलाई केही वर्ष पर्खिन आग्रह गरिन्। मलाई आमा बाबाको बिहे तत्कालै गर कि गर भन्ने दबावले गर्दा उनले दिएको समय कुर्न सकिनँ। बिहेको लागि भनेर जब नेपाल आएर आसमालाई हेरेँ, मन परिहाल्यो, बिहे भइहाल्यो। अमेरिका फर्कने बेला भइसकेको थियो। मैले आसमाको अनुहारमा हेरेँ, उदास र मलिन थियो। वास्तवमा हामीले एकअर्कालाई राम्रोसँग चिनिसकेका थिएनौँ। भर्खर केही दिनहरू मात्र बितेका थिए। आसमाको वानी बानी, विचार, रहर, चाहना मलाई केही थाहा थिएन यो, तर आसमालाई झन् गाह्रो होला भन्ने ठानेर मैले मेरो मायालाई हृदयमै दबाएँ। मलाई धेरै मिस नगर्नु, म तिमीलाई अमेरिका बोलाइहाल्छु चाँडै, मैले भने। यो पटक भने नेपालबाट अमेरिकाको उडान धेरै लामो लाग्यो। जीवन, सम्बन्ध, नाता गोता भन्ने चिजहरू अचम्मका हुँदा रहेछन्। दुई पराएको भेट हुनुपर्ने अनि सबैभन्दा नजिकको सम्बन्ध तिनीहरू दुईकै हुनुपर्ने। हिजोसम्म आसमा कहाँ थिइन् अनि म कहाँ? आज हामी दुई पति पत्नी, सबै समय नै त रहेछ। कति चाँडो बिहे भयो मेरो। आसमासँग परिचय हुने बित्तिकै अमेरिकन समाजलाई सम्झेँ, जहाँ 1 वर्षसम्म प्रेमी प्रेमिकाको सम्बन्धमा बस्दा समेत एकअर्कालाई चिन्न सक्दैनन्। मेरो त बोलेको 2 दिनमै बिहे भयो। दैवको लीला, भावीको खेल होला यो सबै। उडानभरि यस्तै सम्झेँ। केही दिनमै कलेज सुरु भयो। मसँग सोच्ने फुर्सद नै भएन। पढाइले च्याप्यो। मैले आसमालाई अमेरिकाको भिसा लाउन नेपालतिर कागजात पठाइदिएँ। आसमाले अमेरिकन एम्बासीमा अन्तर्वार्ताको मिति तय गरे। भिसा लाग्यो। कामबाट छुट्टी मिलाएर आसमालाई लिन प्लेन ल्यान्ड हुनुभन्दा 2 घण्टा अगाडि नै म एयरपोर्ट पुगिसकेको थिएँ। मुटुको गति बढ्दै थियो। आसमा चढेको प्लेन ल्यान्ड भयो। केही बेरमै लगेज घिसार्दै, चस्मा उचाल्दै, मन्द मुस्कानसहित हात हल्लाउँदै आसमा म भए नजिक आइन्। म खुसीले गदगद थिएँ। मैले आसमालाई झ्याप्पै अँगालो हालेँ। वेलकम बेबी, आई मिस यु सो मच। मैले आसमालाई रातो गुलाबको फुल दिएँ। आसमाले खुसी हुँदै मैले दिएको फुल चुमेन र मेरै कोटको खल्तीमा राखिदिन्। यसरी बिहे गरेर म आएको 2 महिनामा आसमा पनि अमेरिका आइपुगेकी थिइन्।